एक जीपी हुँ। हामी विभिन्न पृष्ठभूमिका विभिन्न शरणार्थीहरूलाई देख्छौँ। मलाई लाग्छ कि पछिल्लो मानसिक आघातहरू जसद्वारा शरणार्थीहरू गुज्रिएका छन्, उनीहरूले यहाँ सामना गर्ने चुनौतीहरू सँगसँगै मानिसहरूको मानसिक अवस्थामा ठुलो दबाव दिन्छ। म मेरो शरणार्थी बिरामीहरूको प्रशंसा गर्छु। उनीहरूले अत्यन्त सहनशीलता पाएका छन् र साहस, र उनीहरूले मलाई जीवनको महत्त्वको धेरै कुरा सिकाएका छन्। त्यहाँ कुनै डर छैन, हामी आराममा छौँ। इराकमा हामी सधैँ भयभीत थियौँ। तपाईँको बच्चाहरू जब विद्यालय जान्थे, तपाईँलाई थाहा हुँदैन थियो कि उनीहरू कहिले फर्किनेछन्। यहाँ तपाईँ आराममा हुनुहुन्छ। कसैले पनि तपाईँलाई दुःख दिँदैन, कसैले तपाईँलाई सताउँदैन। त्यहाँ हामी भयभीत थियौँ, यहाँ हामी छैनौँ। अब हामी यहाँ छौँ, तर केही डर अझै पनि हाम्रो साथ रहन्छ। हामी एन्टी डिप्रेसन र भिटामिन डी ट्याब्लेट लिन्छौँ। हामी औषधि लिन्छौँ किनभने हामी चिन्तित छौँ। त्यहाँ डर समस्याहरू थिए, तर यहाँ हामी सहज छौँ। परमेश्वरको प्रशंसा गर्नुहोस्। हामी खुसी छौँ। जब हामी मानिसहरूसँग भेट्छौँ, उनीहरू मूल्य मान्यता भएका मानिसहरू छन्। इराकमा मान्छेहरूको कुनै मूल्य मान्यता छैन। यदि कसैलाई मारिएको छ भने तिनीहरू उनीहरूलाई मर्न दिन्छन् र उनीहरूलाई फ्याँकिदिन्छन्। यो समूहले मार्छ, त्यो समूहले मार्छ, केही काम गर्दैन र कुनै कानुन छैन। यो जङ्गलको व्यवस्था हो। यहाँ धेरै सुन्दर छ। अस्ट्रेलिया परमेश्वरको स्वर्ग जस्तै हो। मलाई लाग्छ कुनै देश अस्ट्रेलियाभन्दा राम्रो छैन। हामीलाई यहाँका मान्छे मन पर्छन्। तिनीहरू राम्रा र सभ्य छन्। कसैले पनि एकले अर्कालाई दुःख दिँदैनन्। यो राम्रो हो। शरणार्थीहरूले धेरै चुनौतीहरूका सामना गर्नुपर्दछ, जस्तै अस्ट्रेलियाको परम्परागत सामाजिक समायोजना, उनीहरूको अनुभव गरेका एकान्तपन, भाषाका बाधाहरू र यहाँ खाद्य पदार्थको समायोजन पनि छ। हामी सधैँ खुसी छौँ। अस्ट्रेलियामा पहिलो महिना केही गाह्रो थियो, तर हामी मानिसहरूसँग परिचित भयौँ। हामीले छिमेकीहरूसँग भेट्यौँ र मान्छेहरू आउँदै र भेला हुन्थे। हामी धेरै खुसी थियौँ। हाम्रा छिमेकीहरूले हामीलाई धेरै नै स्वागत गरे। हाम्रो एकजना छिमेकीले हामीलाई सहयोग गरे। उनले हामीलाई धेरै नै खुसी बनाइन्। अर्को छिमेकीले हामीलाई धेरै सहयोग गरे। हामीलाई टेबल दिए र कुर्सीहरू पनि दिए। जब डीमा पहिलो पटक विद्यालय गइन्, उनले भनिन् कि त्यो धेरै गाह्रो थियो। उनीलाई भाषा थाहा थिएन, यो हाम्रा लागि पनि कठिन थियो। हामीसँग कुनै अनुभव थिएन। अहिले डीमा अङ्ग्रेजी बोल्छिन्, अर्फान अङ्ग्रेजी बोल्छ, सबै ठिक छ। उनीहरू अस्ट्रेलियालीहरूका साथ छन्। उनीहरू आफ्ना साथीहरूसँग खेल्छन् र यसले हामीलाई धेरै खुसी बनाउँछ। यो मामिला मान्छेहरूलाई अरूको सामु खुलेर कुरा गर्ने र अरूसँग छलफल गरेर चिजहरूको बारेमा सोच्ने तरिका परिवर्तन गर्ने हो। हामी टर्कीमा 2 वर्षको लागि थियौँ। त्योभन्दा पहिला हामी इराकमा थियौँ। इराक अप्रिय थियो। त्यो एक खराब समय थियो र आइसिस आए र मोसुल कब्जा गरे र हाम्रो अवस्था धेरै नै खराब थियो। हाम्रो जीवन सुरक्षित थिएन। जब हाम्रा छोराछोरीहरू स्कुल जान्थे, उनीहरू फर्केर नआएसम्म हामी चिन्तित रहन्थ्यौँ। उनीहरूको अपहरण भएको, उनीहरूलाई गिरफ्तार गरिएको वा उनीहरूको हत्या भएको हुनसक्ने बारे हामी चिन्तित रहन्थ्यौँ। इराकमा जीवन दुःखमय थियो, त्यसैले हामी टर्कीको लागि हिँड्यौँ। टर्कीमा हामीले अस्ट्रेलिया आउनुको लागि अङ्काराको अस्ट्रेलियन दूतावासमा आवेदन हाल्यौँ। हामीले उनीहरूलाई हाम्रा कागजातहरू दियौँ। हामी शरणार्थीको रूपमा मानवाधिकारको आधारमा स्वीकृत गरिएका थियौँ। इराकबाट भागेर हामीले 5 या 6 महिनासम्म पर्ख्यौँ, जबसम्म हामीले शरणार्थीको हैसियत प्राप्त गरेनौँ। इराक एक नर्क जस्तै थियो। तपाईँलाई थाहा हुँदैन थियो कि तपाईँ कहिले मारिनुहुनेछ, कहिले तपाईँलाई केही हुनेछ।
तपाईँको जीवन सुरक्षित हुँदैन, त्यहाँ कुनै सुरक्षा थिएन, हामी सबै कुरासँग डराएका थियौँ, त्यसैले हामी अस्ट्रेलिया आयौँ। हामी अस्ट्रेलियामा लगभग 8 महिनादेखि छौँ। अस्ट्रेलिया राम्रो छ, भगवान्को प्रशंसा गर्नुहोस्। यो भगवान्को स्वर्ग हो र मानिसहरू सुन्दर छन्। मलाई लाग्छ कि धेरै शरणार्थीहरूमा मानसिक स्वास्थ्यको विचारको बारेमा कुण्ठा छ र त्यो मानसिक स्वास्थ्य कमजोरीको सङ्केत हो। म प्रायः यसलाई धेरै हेर्छु जब म मान्छेहरूसँग कुरा गर्दछु र जीवनमा धेरै तनावपूर्ण कुराहरूका लागि मद्दत प्राप्त गर्दछु। पछिल्लो आघातको अनुभव, परिवारको विभाजन, भाषामा बाधाहरू, तिनीहरू सबैको लागि धेरै नै तनावपूर्ण घटनाहरू हुन्। जब हामी यहाँ आइपुग्यौँ, हामीले हाम्रो मन इराकबाट हटायौँ। त्यो दिनदेखि हामीले इराकबारे समाचारहरू हेर्ने गरेका छैनौँ। कहिलेकाहीँ हामी फेसबुकमा केही खबरहरू देख्छौँ, त्यसबाहेक हामी समाचार पछ्याउँदैनौँ। हामीले समाचारबाट पर्याप्त टाउको दुखाइ र चिन्ताहरू पाइसक्यौँ। हामी आशा गर्छौँ कि चिजहरू इराक र पुरा संसारमै सुध्रिनेछ। म बुझ्दछु कि हामीले मानसिक स्वास्थ्यबारे छलफल गर्नु अघि मानिसहरूको विश्वास हासिल गर्न आवश्यक छ र शरणार्थीहरूलाई सोध्नुहोस् कि यदि उनीहरू कसैसँग कुरा गर्न चाहन्छन् भने र त्यसैले कति भनिन्छ भन्ने बाटो खोल्छ। मानिसहरूसँग कुरा गर्दा सामान्यतया मद्दत गर्दछ, विशेष गरी मनोवैज्ञानिकहरू वा मनोचिकित्सकहरू जस्ता मानिसहरूसँग कुरा गर्दा, यसले बनाउने अन्तरसम्बन्ध मामिलामा। जो मानिसहरू यहाँ आउँछन्, अस्ट्रेलियाको कानुन उनीहरूलाई पनि आम अस्ट्रेलियालीहरू जस्तै समान हुन्छ। इराकलाई तपाईँको टाउकोबाट हटाउनुहोस्। इराक नर्क थियो, यहाँ स्वर्ग छ। यहाँ मानिसहरू क्षमाशील छन्, उनीहरू परमेश्वरलाई चिन्छन्, उनीहरूको जीवन सुन्दर छन् र उनीहरू धेरै राम्रा छन्। तपाईँ सडकमा कसैलाई भेट्नुहुन्छ, तपाईँले सोच्नुहुन्छ कि तपाईँले उनीहरूलाई वर्षौँदेखि चिन्नुहुन्छ। तपाईँ किनमेल गर्न जानुहुन्छ र यसले तपाईँलाई खुसी बनाउँछ। तपाईँ जे पनि किन्न सक्नुहुन्छ। अस्ट्रेलिया धेरै सुन्दर छ, यो इराकभन्दा धेरै फरक छ। शरणार्थीले खराब मानसिक स्वास्थ्यको प्रभावको बारेमा बुझ्न आवश्यक छ। तनाव र चिन्ता उनको शारीरिक अवस्थामा, उनीहरूको आफ्नो परिवारसँगको कुराकानीमा, उनीहरूको सामाजिक सम्बन्धहरूमा र उनीहरूको यहाँको जीवन रूपान्तरमा। तनाव र चिन्ताले अक्सर कमसल निन्द्रा ल्याउँछ, घटेको भोग, घटेको शक्ति, साथै क्रोध र सामाजिकरणबाट छुट्टिनु। म अभ्यासहरू पनि गर्दछु। बिहान हामी हिँड्न जान्छौँ। जब तपाईँ मान्छेहरू देख्न सक्नुहुन्छ, यो यस सङ्घर्षको माध्यमबाट गुज्रिन्छन् र अर्को दिशातिर आउँछन् र आशा र आनन्दको साथ बाँचिरहेका छन्। यो ठुलो इनाम हो। तपाईँलाई धेरै स्वागत छ। हामी अस्ट्रेलियन सबैजना मामला अधिकारीहरू सबैको स्वागत गर्दछौँ। तपाईँ सबैलाई स्वागत छ।